Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. आज चाहिँ यस्तो मगसँग हाम्रो कपाल काटेर यसरी मग भनेर ब्लगसँग खोज्नु जाला। अहिले चाहिँ हामी चाहिँ राति होइन ब्लग बनाउँदैछौँ। किन भन्दाखेरि अहिले हामीले चाहिँ सी फुड लिएर आएको छौँ क्या। यो चाहिँ भाटपटेनीबाट मिक्स ल्याएको। खास चाहिँ मलाई चाहिँ अक्टोपस चाहिँ ठुल्ठुलो यत्रो यत्रो खानु मन थियो। तर नि यहाँ चाहिँ होइन थुक निल्दै होला नि केटा। त्यसै अहिले चाहिँ हामी चाहिँ यहाँनिर करेन्ट नुडल बनाउँछौँ। यस्तो क्या करेन्ट होइन स्पाइसी भाटपटेनीमा नपाउनु रहेछ क्या। यो के हो विनोद चौधरी होइन यो के हो कसको यो सोधा फुड्सको यो बिहान हुन लाग्यो कि के हो होइन बिहान हुन लाग्यो कि अब चौधरी आउँदैन भन्ने ए हो यो करेन्ट नुडललाई चाहिँ मैले फ्रीमा स्पोन्सर गर्दैछु है। तपाईँहरूलाई यस्तो मेसेज गर्नु मलाई 1-2 रुपियाँ दिनु तपाईँको डेली स्पोन्सर गरिदिन्छु होइन अरूहरूले गरिरहेको हुन्छ स्पोन्सर बाइक करेन्ट नुडल गरिरहेको हुन्छ त्यहाँदेखि हामी करेन्ट नुडल एकदम नेपाली ब्रान्डलाई सपोर्ट गर्नुपर्छ है। अनि त्यही भएर हामी यो खाँदैछौँ। अहिले चाहिँ चट्टा लाएर चाहिँ यहाँनिर हाम्रो पाक्दैछ। अनि यो चाहिँ कस्तो के हुन्छ थाहा छैन यो मलाई होइन। अनि मेन कुरा भने चाहिँ यो मान्छेले त खाएको पनि छैन होला पापड कि खास के त ल्याऊ भने होइन मलाई त एकजना त्यो टिकटकमा भिडियो आइरहेको थियो। त्यो ल्याउ टिप्दै पापड बनाउँछ क्या पातो हो खोलामा जान्छ नि ल्याउ हुन्छ नि अरे ल्याउ टिप्दै त्यही जस्तो लाग्यो। यस्तो हुँदो रहेछ है पुरा माछाको स्वाद आएको रहेछ। अरूलाई पनि खानु हुने म जस्तो मान्छे अरू पनि त होला अनि हामी हेर्दैन नि त दुकान अरू खाइरहेको हामी चुप मिल्दै गरेर बस्दैन नि त। त्यही हो अब चाहिँ हामी चाहिँ खान्छौँ अनि त्यही हो ब्लग भने यस्तै नै हो। ट्याक्कै त धुँदैछौँ हामी होइन। अहिले चाहिँ हाम्रो पाक्दैछ यता अक्टोपस छ अरू के छ है तर यो लब्स्टर चाहिँ लास्टै महँगो हुने रहेछ है। मैले त्यो ठ्याक्कै हेरेको यत्रो डल्लो थियो क्या के रहेछ भने त लब्स्टर रहेछ एउटाको लगभग 6000 पर्ने रहेछ है। तर अब त्यो किन ल्याएर आउनु जस्तो लाग्यो मलाई त 6000 पर्ने आफूले फेरि रेसिपी थाहा छैन बनाउने बेकार 6000 मा 6000 को लब्स्टर भित्र मासुको डल्लो हुने के त हुन्छ भाइ बाँकी त खोप हुन्छ नि मैंने एक टुकड़ा में तो ये भगवान क्या जुलुम है। यसरी खाएको भिडियो बनाउनु हुँदैन जस्तो लाग्छ है। त्यो हाम्रो भ्युअर्सहरूलाई पनि कस्तो ठाउँ जस्तो हुन्छ नि के हो त्यस्तै हुन्छ हुँदैन मैले देख्नु रातितिर हुँदैन यस्तो चौचौहरू फ्रुट सुप खाएर हुन्छ नि इसको फ्लेभर उडेर जान्छ नि अब फ्राई गरिदिन्थ्यो लगाइन्छ एकछिनपछि हामी खाएको भिडियो देखाउँला मजाले। अहिलेको लागि चाहिँ पाक्दै गरोस् है मजासँगले। आज चाहिँ हामी हटपट खाँदैछौँ घरमा अनि सी फुडसँग अक्टोपस खानु लाग्यो होइन देखौ न अक्टोपस एकदम ठुलो छ मुकब्याङको कसैले पनि त्यत्रो अक्टोपस खाएको छैन होला। यहाँ आएको छ हाम्रो अक्टोपस
The next day. Hey guys, welcome back है। आज म तपाईहरुलाई एउटा चीज देखाउँदै छु है। वाउ। ल गाइस, यो चाहिँ मेरो सबभन्दा पहिलो हेलमेट हैन। मैले मोटो ब्लगिङ जर्नी स्टार्ट गरेको फर्स्ट हेलमेट चाहिँ यही हो। अनि त्यतिखेर मलाई केही नै थाहा थिएन नि त, चेन माउन्टहरु पाउँछ हैन, यताउति के पाउँछ भनेर। अनि मैले आफैले बिल्ड गरेको हेलमेटै यो हेलमेटबाट जर्नी स्टार्ट गरेको। अहिले 25K सम्म पुगिसकेको छ। त्यसरी नै माया साथ दिँदै जानु होला हैन। यो चाहिँ धोएर चाहिँ अहिले चाहिँ यो चाहिँ धोएर चाहिँ टक्क लाएर चाहिँ यता जोड्नुपर्छ। यो चाहिँ थ्याङ्क यू सो मच मेरो दाइले दिनुभएको यो गिफ्ट है। अर्को पनि गिफ्ट छ, मैले युजै गरेको छैन आजभोलि। अनि यो चाहिँ मैले कसरी बनाएको ल आज फेरि भन्छु, पुरानो भिडियोमा पनि छ। यो चाहिँ एमसिएलले टाँसेको यो सेल्फ स्टिक हो हैन। अनि यसरी फोल्ड हुन्छ, यस्तो बनाएको देखेँ मैले। अनि यहाँ चाहिँ मैले मोबाइल राख्थेँ कि, मोबाइलले भिडियो बनाउँथेँ नि त पहिला। अनि यस्तो थियो ल दामी ल। यो हो मेरो फर्स्ट हेलमेट। यो हेलमेटबाट चाहिँ मोटो ब्लगिङको जर्नी स्टार्ट भएको मेरो। अनि यो पेन्टहरू नै आफैले गरेको चाहिँ होइन। यो सिभोको ग्राफिक्स छ क्या यसमा चाहिँ। अनि गोप्रोको स्टिकर, गोप्रो आइसकेपछि स्टिकर हेर्दा राखेको थिएँ। यता लेखेको छ ओम नमः शिवाय। अब यसलाई चाहिँ धोएर चाहिँ होइन टक्क यहाँ राख्नु विचार गरिरहेको छु। यसरी दामी देख्छ नि त होइन। अहिलेसम्म छ यार। यही हेलमेटबाट जर्नी स्टार्ट भएको है मेरो युट्युबको। दामी। यो कसरी बनाएको भनेर चाहिँ युट्युबमा भिडियो नै छ मेरो पुरानो है, सायद 2 वर्ष अगाडि नै छ होला। त्यो पुरानो भिडियो छ। त्यो चाहिँ धोएर चाहिँ आज म ट्याक्क राख्छु है। टेन्टेरेन दामी छ यार हेलमेट यार। 25K सम्म पुराको हेलमेट हो नि त यो। अनि माइक चाहिँ मैले इयरफोनको राखेको थिएँ कि, इयरफोनको राखेको थिएँ यता। इयरफोन चाहिँ निकालिदिइसकेको छ। यो दाँतहरू सबै मैले बनाएको यो हेलमेटको। दामीसँगले खतरा छ है। यसरी चाहिँ मैले यो युट्युब जर्नी स्टार्ट भयो भन्दा कहानी चाहिँ अब कुनै पनि पोडकास्टले मलाई बोलाउँदैन नि त। अहिलेसम्म त्यतिको औकात बनेको छैन हाम्रो होइन। यहाँ कस्तो देखिन्छ, त्यही भएर म आफै भन्छु मेरो युट्युब जर्नी कसरी स्टार्ट भएको भनेर होइन। अहिले म यो चाहिँ हेलमेट सफा गर्दैछु नि त। अनि माया लाग्यो कि यो एउटा टाँसेर सुपर ग्लुले टाँसेर टक्क एन्टिक बनाएर राख्नुपर्छ यो हेलमेट होइन। यो हेलमेटले पुरा त मलाई मोटो ब्लगिङ जर्नीमा धेरै हेल्प गरेको थियो है। यो मैले कतिमा सस्तोमा किनेको थिएँ हेलमेट। अनि चेन माउन्टहरू यताउति सबै बनाएर, चेन माउन्ट भने नि थाहा थिएन कि मलाई त्यतिखेर। मैले पनि सेल्फी स्टिकले आफूले जुगाड गरेर अनि टक्क लाएर राइड गएको थिएँ। अनि ब्लगिङ गर्नु पऱ्यो भनेर होइन। अनि टक्क लाएर ब्लगिङ गर्नु पऱ्यो भनेर गएको। अनि यसरी नै हेलमेटमा मोबाइल राखेर गएँ। अनि त्यसपछि चाहिँ होइन, अनि टक्क लाएर चाहिँ आज चाहिँ जोस र जागरले फर्स्ट भ्लग थियो नि त मेरो। अनि टक्क लाएर भ्लग बनाउनु जानु पऱ्यो भनेर पाइलट बाबा गएको थियो। अनि त्यहाँनिर चाहिँ टक्क बोल्दै गएको थिएँ क्या, के मनपर्ने के बोल्दै गएको थियो। त्यो भिडियो सायद छ होला, मेरो फर्स्ट भ्लग छ होला है युट्युबमा। आजभन्दा अब 3 वर्ष हुँदा होला छ त्यो भिडियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि बोलेर गएको थियो। अनि सुरुमा चाहिँ अनि मोबाइलको साउन्ड क्याप्चर हुने जति भयो क्या, इन्ट्रो मात्र आयो। त्यसपछि त हावा क्या पुरै विङ नोइज आएको थियो। अनि त्यसपछि चाहिँ अनि घर आएर एडिट गरेर पोस्ट गर्छ भन्दाखेरि भिडियो त काम लाग्नै भएन। अनि त्यसपछि चाहिँ यस्तो विचार गरेको अरूहरूले चाहिँ कसरी चाहिँ भ्लग गरिरहेको छ होइन, उनीहरूको आवाज त क्या क्लियर आउँछ। अनि सोचेँ अनि माइक चाहिने रहेछ भनेर चाहिँ हेरेर, अनि माइक किन्नलाई पैसा थिएन नि त, पैसा पनि थिएन माइक किन्नलाई। अनि त्यसपछि चाहिँ इयरफोन थियो 350 पाउँथ्यो नि पहिला ज्याकवाला। अनि त्यसलाई नै काटीकुटी गरेर चाहिँ बनाएर चाहिँ भित्र राखेर ट्राई गर्नलाई गएको। बब्बाल काम गरेछ त्यो माइक राखेर इयरफोन राखेर। अनि मोबाइलले मेरो जर्नी नै कहाँ माथिसम्म पुऱ्याइदियो कि, खतरा चल्दियो कि मेरो भिडियोहरू। त्यसपछि अनि त्यो माइक कसरी बनाएको त्यो भिडियो पनि मेरो पुरानो भिडियो छ होइन। तपाईँहरूले हेर्न सक्नुहुनेछ जो नयाँ भ्लगरहरू हुन्छ नि त। अहिले त यस्तो गोप्रो सोप्रो दुनियाँदारी के किन्नुपर्छ नि त। त्यतिखेर त थाहै थिएन गोप्रो हुन्छ भनेर के। अनि महँगो पनि छ नि त। अनि न्यू भ्लगर्सहरूलाई चाहिँ होइन जो मोटो भ्लगिङमा आउनु चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ सबै टिप्सहरू चाहिँ पहिला नै मैले भिडियो बनाएको छु। त्यो आजभन्दा 2 वर्ष अगाडिको तपाईँहरूले हेर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु कसरी यो सेटअप गरेको अनि के चाहिन्छ भन्ने कुरा है। जम्मा मेरो सेटअप त कति नै भएको थियो र, आफूसँग राइड हुनु पऱ्यो।
अनि एउटा हेलमेट सस्तो अनि एउटा सेल्फी स्टिक एउटा अनि इयरफोन चाहिने हो त्यति हुँदैमा सबै चिज सेटअप हुन्छ है त महँगो यस्तो क्यामेराहरू चाहिँदैन होइन केही चाहिँदैन होइन दामीसँगले सेटअप हुन्छ है अनि मैले धेरैजनालाई त्यतिखेर पनि सबैजनालाई सिकाएको थिएँ कसरी बनाउने भनेर यो है अनि जर्नी चाहिँ धेरै गाह्रो थियो अनि खास त टिकटकबाट मैले बुस्ट गरेको थिएँ नि त सबै ट्रेलरहरू टिकटकमा राख्थेँ थिएँ अनि टिकटकमा चल्थ्यो नि त मेरो अनि त्यसपछि युट्युबमा बिस्तारै भयो अनि खतरनाक जर्नी भएको छ त्यही भएर यो हेलमेटलाई चाहिँ आज धोएर होइन चट्ट लगाएर धोइदिएर होइन टक्क राख्यौँ भन्ने क्या अघि न धुलोले क्या नराम्रो देखाएको थियो अहिले राम्रो देखिरहेको छ है टक्क सजाउनु पर्छ यसलाई चाहिँ किन गाह्रो छ नि त होइन त्यही नै हो दामी स्टोरीहरू चाहिँ धेरै छ कसरी यहाँसम्म पुग्यो भनेर होइन त्यही नै हो गाइस त्यो नि त पहिलाको सिस्टम यस्तो थियो क्या पुरानो हेलमेट मेरो फर्स्ट हेलमेट मोडल लगइन जर्नी स्टार्ट गरेको हेलमेट यो है गाइस खतरनाक छ नि त अब है